माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध चयन, पुनः एकपटक राष्ट्र र जनताको सेवा गर्ने अवसर पाएको प्रतिक्रिया। नेता पुन नेपाल फर्किएपछि पदाधिकारीको टुङ्गो लगाइने। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै कांग्रेस, एमाले र एकीकृत समाजवादीले उम्मेद्वारको टुङ्गो लगाए। मिलेरै निर्वाचनमा जाने सत्ता गठबन्धनमा सहमति। सरकार गठनको 5 महिना नाग्दा समेत एउटै भएन उपलब्धिमूलक काम। महँगीले जनताको ढाड सेकिँदै मन्त्रीहरू दलगत दौडधुपमा व्यस्त। चालु आर्थिक वर्षको 5.5 महिनामा विकास खर्च 9% पनि पुगेन। बजेट प्रणालीमा नै खोट भएको विज्ञको आरोप। रेमिट्यान्स सुस्ताएपछि अर्थतन्त्र नै सङ्कटमा। र ए डिभिजन लिगमा 7 बाटोलाई हराउँदै हिमालयन शेर्पाको लगातार तेस्रो जित। कारबाहीमा परेका क्रिकेट खेलाडी क्यानले बोलाएको बन्द प्रशिक्षणमा सहभागी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रको आज बसेको नवनिर्वाचित केन्द्रीय कमिटीको बैठकले पार्टी अध्यक्षमा दाहाल सर्वसम्मत रूपले चयन हुनुभएको हो। केन्द्रीय कमिटीको पहिलो बैठकमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेसँगै अध्यक्षमा दाहाललाई चयन गरिएको हो। पार्टी अध्यक्षको जिम्मेवारी पाएसँगै बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफ्नो काँधमा ठूलो जिम्मेवारी थपिएको बताउनुभयो। उहाँले अध्यक्षको शपथ लिँदा राष्ट्र र जनताप्रति आभारी भएको महसुस गरेको भन्दै पुनः एकपटक राष्ट्र र जनताको सेवा गर्ने अवसर पाएको बताउनुभयो। र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। अध्यक्ष दाहालले आफू बिनाको माओवादी पार्टीको भविष्यबारे अनेक टीका टिप्पणी हुने गरेको भन्दै आफू नहुँदैमा माओवादी आन्दोलन नसिद्धिने पनि बताउनुभयो। माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो, एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधारभूमि खडा गरेको छ। युगान्तकारी परिवर्तनको आधारशिला खडा गरेको छ। त्यसकारण प्रचण्ड नहुँदैमा या अर्को नहुँदैमा माओवादी आन्दोलन सिद्धिने हुन सक्दैन। पार्टीले नेता वर्षमान पुन फर्किएपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने भएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकले कांग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरेको कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। निर्वाचन भइरहेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। मन्त्री कार्कीले विवेकपूर्ण र तर्कसम्बद्ध हिसाबले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सिट बाँडफाँड गरेर उम्मेदवारी दिने निर्णय सत्तारूढ दलहरूले गरेको बताउनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा पार्टीको तर्फबाट दिने उम्मेदवारको टुङ्गो लगाएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाएको हो। प्रदेश 1 बाट गोपाल बस्नेत, बागमती प्रदेशबाट कृष्ण प्रसाद पौडेल, गण्डकी प्रदेशबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, कर्णाली प्रदेशबाट दुर्गा कुमारी गुरुङ,
र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त मिश्रलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरिएको पार्टीका उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो। त्यसपछि गण्डकीबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, त्यसपछि कर्णाली प्रदेशबाट दुर्गा गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण मिश्र, यी 6 जना साथीहरूलाई चाहिँ हामीले सर्वसम्मत चयन गरेका छौँ। सत्तारूढ दलहरूको गठबन्धनका उम्मेद्वारलाई ध्यानमा राखेर योग्यता र क्षमताका आधारमा राष्ट्रिय सभाको 6 सिटका लागि पार्टीले उम्मेद्वार चयन गरेको केन्द्रीय सदस्य गोविन्द भट्टराईले बताउनुभयो। काम गरेका सबै मानिसहरू हुनुहुन्छ, एकजना त शहीद पत्नी पनि हुनुहुन्छ र अब त्यसमा चाहिँ फेरि तपाईँले महिलादेखि चाहिँ सबै कुरा पनि मिलाउनु पर्ने थियो र यसमा फेरि अब गठबन्धनको पनि चाहिँ सँग पनि मिलेर कतिपय ठाउँमा चुनाव लड्नु पर्ने भावनाले पनि यो सबै मापदण्डको आधारमा चाहिँ यी उम्मेदवारहरू छनौट गरिएको छ। र सत्तारूढ 5 दलीय गठबन्धनले नेपाली काङ्ग्रेसलाई राष्ट्रिय सभा निर्वाचनमा 6 वटा सिट दिएको थियो। अब बाँकी समाचार। यसैबीच नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। एमाले सचिवालयको बैठकले राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुने 19 सिटका उम्मेद्वार टुङ्गो लगाएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्ग्याएको छ। 5 दलीय सत्तारूढ गठबन्धनमा रहेको एकीकृत समाजवादीले भागबण्डा अनुसार 19 मध्ये 5 सिट पाएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदैछ। सरकार गठन भएको 5.5 महिनाको अवधिमा देखाउन लायक काम सरकारबाट एउटै भएको छैन। बरु दलगत दौडधुपमा केन्द्रित बनेका मन्त्रीहरू सरकारका काम लथालिङ्ग पारेर चुनाव केन्द्रित बनेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारमा मन्त्रीहरू त छन्, तर कहाँ छन् अत्तो पत्तो छैन। कुनै बेला केपी ओली र उनको सरकारका विरुद्ध कफन बाँधेर सडकमा निस्किएका रामकुमारी झाँक्री जस्ता नेताहरू मन्त्री भएपछि गुमनाम छन्। बरु कहिले काहीँ झुल्किन्छन्, त्यो पनि आँखाभरि आँसु बनाएर। पहिले हात डोर्याएर निर्वाचन आयोगको ढोकासम्म नेतृत्वलाई पुर्याएका झाँक्रीहरू अहिले जनताको पिरभन्दा पनि पुरानै घरको मायाले रोइरहेका छन्। विगतको कार्यकालमा कुलमान जस्ता केही कर्मचारीको कुशल व्यवस्थापनले लोड सेटिङ अन्त्य भएपछि त्यसकै जस खाएर फेरि मन्त्री हुने सौभाग्य पाएका जनार्दन शर्माहरू कताको लाज छोपौँ भन्ने गरी नाङ्गिएका छन्। किनकि 70 वर्ष बजेट निर्माणको इतिहासमा शर्माकै पालोमा देश आर्थिक सटडाउनमा गयो भने अर्थ मन्त्रालय सबैभन्दा धेरै धराशायी बनेको छ। सडकमा हुङ्कार लगाउने उनीहरू मन्त्रालयको तालाचाबी पाउँदा समेत कौडीको उपलब्धि देखाउन सकिरहेका छैनन् र प्रतिपक्षको हाँसोको पात्र बनेका छन्। आगो त बाल्नु होला, सडकमा बाल्नु होला, जनताको काम गरेर मन मस्तिष्कमा नै छाप छोड्न सक्नु भएको छ कि सक्नु भएको छैन। मैले मिडियाबाटै सुन्छु निराश भएर कुन दिन राजीनामा दिउँ भन्ने तहमा पुग्नु भएको छ। के आशा गर्नु त्यस्तोबाट? प्रधानमन्त्री देउबाले नारायण खड्गा जस्ता डाक्टरधारी विद्वानलाई समेत मन्त्री परिषदको हिस्सा बनाएका छन्, तर उनीहरू भन्दा कुनै बेला रुखले कार्बन डाइअक्साइड दिन्छ भन्ने अल्पज्ञानी प्रेमालेहरूकै कार्य सम्पादन उत्कृष्ट देखिएको छ। पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले, इमिडिएटली क्यान्सल भने क्यान्सल भयो। अनि त्यसपछि गएर इन्ट्रेस्ट म्याच नभएपछि यो आलेसित म काम गर्न सक्दैन भन्छु। हेर्नुहोस्, इमान्दारी त गर न, अधिकता नैतिकता देखाउन। वैदेशिक रोजगारीका समस्याहरू जिउका तिउँ छन्। राष्ट्रिय महत्त्वका विकास आयोजनाहरू लथालिङ्ग छन्। मेडिकल शिक्षामाथिको चरम भ्रष्टीकरणले दलालहरू मोटाएका छन्। जनताका समस्याको हल खोज्ने र जनआवाज बोल्ने संसद अस्तव्यस्त छ। सरकारलाई सही दिशामा डोर्याउन हस्तक्षेप गर्न सक्ने संसदीय समिति आफै दिशाविहीन बनेका छन्। क्रिकेट जस्तो खेलमा चलखेल हुँदासम्म मन्त्रीले माखो मार्न नसकेर आफ्नै निरीहता प्रदर्शन गरिरहेका छन्।
शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकतामा मुलुक ढुङ्गे युगकै गतिमा चलिरहेको छ। तुरुन्तै यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खाने पानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विगतका सरकारले सुरु गरेका काम राजनैतिक प्रतिशोधकै आधारमा सरकारले अपनत्व लिएको छैन। सुरु भएका योजनाहरू समेत अलपत्र छन्। न्यायपालिका जस्तो निकायमा न्याय विपरीतका काम हुँदा समेत सरकारको पहल छैन। राष्ट्रियतामाथि प्रश्न उठाउने एमसिसी जस्ता सम्झौतामा सरकारको लाचारीपनले हद पार गरेको छ। कालापानी लिपुलेक जस्ता आफ्नै भूमिमा विदेशीले परेड खेल्दा सरकार ताल मिलाइरहेको छ। सत्ता पक्ष नै सत्ताको कामबाट सन्तुष्ट छैन। यो सरकारको क्रियाकलापदेखि अहिले तपाईँको वास्तवमा सडकमा नारा लागेका पनि देखिया छ। गठबन्धनभित्रको आक्रोश पनि देखिएकै छ। गठबन्धन बाहिर तपाईँ प्रतिपक्षले पनि एउटा किसिमको भूमिका निर्वाह गरिराखेको छ। सदन बहिष्कारदेखि सबैको कुरो। ओली नेतृत्वको सरकार असफल भएकै कारण देउबालाई सत्तारोहणको मौका मिलेको हो। ओलीबाट भएका गल्ती सच्याउन त उनी असफल भए नै जनताका सामान्य आवश्यकतामाथि पनि खेलवाड गरिरहेका छन्। महँगी बढेर छोइ नसक्नु भएको छ, तर प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाएर जनताले मुक्ति पाएको भन्दै हर्ष बढाइमै रमाइरहेका छन्। र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो। सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। मन्त्रालयमा खोज्दा मन्त्रीहरू भेटिँदैनन्। सेवाग्राहीको भिडले कार्यकक्ष भरिभराउँछन्। मन्त्रीहरू सरकारका कामभन्दा आगामी चुनावलाई केन्द्रित बनाएर पार्टीका गतिविधिमा देश दौडाहा गरिरहेका छन्। फलत सडकदेखि सञ्चार माध्यमसम्म उठिरहेका प्रश्नलाई निच्च हाँसेर टार्नु बाहेकको अर्को उपलब्धि सरकारसँग छैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमले दिने इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले टेलिकमको इन्टरनेट सेवा प्रवाहमा गुनासो आएको भन्दै टेलिकमले दिने इन्टरनेटको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले आगामी आयोजना जनताले अपेक्षा गरे अनुरूप बनाउन पनि टेलिकमलाई निर्देशन दिएको छ। सूचना प्रविधि मन्त्रालयका सचिव तथा संबद्ध पदाधिकारीहरू नेपालको सूचना प्राधिकरणको अध्यक्ष तथा संबद्ध पदाधिकारीहरू प्रबन्ध निर्देशक तथा संबद्ध अधिकारीहरूसँग नेपाल टेलिकमको सेवा प्रभावकारिताका सम्बन्धमा विस्तृत छलफल गरे। समितिले टेलिकमको पूर्वाधार निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै आवश्यक जनशक्ति व्यवस्था गरी गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनेको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा रोजगारीको अभाव हुँदा दिनहुँ 12 देखि 1500 युवाहरू जीविकोपार्जनकै लागि विदेशिन बाध्य छन्। कोरोना कहरका बीच पनि परिवारलाई छोडेर विदेशिन बाध्य कतिपय युवाहरू उतै अलपत्र पर्ने गरेका छन्। एक रिपोर्ट। अधिकांश नेपाली युवा सुन्दर सपना बोकेर विदेशिने गरेका छन्। विदेशिनु उनीहरूको रहर नभई बाध्यता नै बनेको छ। लाखौं नेपाली युवाहरू दैनिक चलाउन र परिवारको हातमुख जोड्नकै लागि विदेश जान बाध्य भएका छन्। घर परिवार छोडेर धन कमाउने आशमा विदेशिनीहरूको पीडा कति छ भन्ने कुरा यो दृश्यले प्रश्न पार्छ। अझै पनि कोरोना संक्रमण एकपछि अर्को गर्दै नयाँ नयाँ भाइरस आइरहेको छ। कतिपय देशमा त अझै पनि महामारीले आतंक नै मचाइरहेको छ। नेपालमा पनि यसको त्रास बढिरहेको छ। तर पनि यस्तो परिस्थितिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने वैदेशिक रोजगारमा जानेहरूको संख्या उल्लेख्य छ। महामारीको बेला पनि नेपालमा रोजगारको उचित व्यवस्था नहुँदा परिवारको खुसीको लागि भए विदेश जान बाध्य भएको सर्वसाधारणहरू दुखेसो पोख्छन्। अब आफ्नै देश छोडेर जाँदाखेरि तपाईँको खुसी त को हुन्छ र हैन? निराश छ सबैजना, यहाँ फ्यामिलीहरू हुनुहुन्छ। अब के गर्ने, जानै पर्ने अब बाध्यता पर्यो। अब दुःख लागिरहेछ। हुन चाहिँ अहिलेको युवाको लागि चाहिँ नेपालमै
रोजगारहरू चाहिँ पाएको भए चाहिँ अहिलेको युवाहरू चाहिँ विदेश जानुपर्ने थिएन होला। नेपालमा तपाईँको धेरै जस्तो रोजगार भन्दा नि बेरोजगार छन् कि धेरै, त्यही भएर नै नेपालीहरू चाहिँ रोजगारको लागि बाहिर जानुपर्ने अवस्था चाहिँ देखिन्छ मैले। परिवारको साथ छोडेर विदेश जानु परेको भन्दै विमानस्थलमा सरकारसँग आक्रोश पोख्नेको पनि कमी छैन। वर्षौं परदेशमा बिताएर अब कहिल्यै विदेश नजाने भन्दै स्वदेश फर्किएका कतिपय भने सरकारले रोजगारको सृजना गरिदिएको भए परिवारलाई छोडेर जानुपर्ने स्थिति नहुने बताउँछन्। अब भन्नुपर्दाखेरि चाहिँ होइन, मान्छेलाई चाहिँ हल्का गिल्टी फिल नराम्रो त हुन्छ, त्यही पनि बाध्यताको लागि मतलब अब यहाँ बसेर त अब केही हुँदैन, बाहिरै जानुपर्ने हुन्छ। युवाहरूलाई चाहिँ अलिकति यतै केही गरिदिएको भए हुन्थ्यो, हामी अलिकति बाहिर जानु पर्दैन थियो। कोरोना संक्रमणका कारण देशमा धेरैको रोजगारी खोसिएको छ। रोजगारको नयाँ सम्भावना पनि देखिएको छैन। कोरोना कहरबाट कहिले छुटकारा पाउने हो थाहा छैन, तर पनि युवाहरू जोखिम मोलेर आफ्नो देश छोड्न बाध्य छन्। बाध्यतै छ नि त, रोजगार केही पनि छैन देशको। अब नेपाल सरकारले अब राम्रो रोजगार दिएर अब राम्रोसँग अब हामी विदेशीलाई अब राम्रो रोजगार दिएको भए चाहिँ हामी जाने बाध्यता नै हुन थियो। हामी बाध्यताले हो नि त परदेशी भएको। डर त लाग्छ नि, किन नलाग्ने, अब परदेशी जिन्दगी हो होइन, डर त लाग्छ अब, तर पनि बाध्यतै छ जानलाई। यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले श्रमजीवीहरूका लागि नेपालको कम्युनिस्ट सरकारले अपेक्षित काम गर्न नसकेको स्वीकार गर्नुपर्ने बताउँछन्। उनले खाडी मुलुकमा काम गर्ने श्रमजीवीहरूको लागि देशभित्रै रोजगारीको व्यवस्था गर्नका लागि गम्भीर बन्नुपर्ने बताउँछन्। नेपालको कम्युनिस्ट सरकारहरूले, कम्युनिस्ट भएको सरकारहरूले यो पक्षमा अपेक्षित काम गर्न नसकेको हो भने स्वीकार गर्नुपर्छ। 30औं लाख श्रमजीवीहरू होइन, अध्यक्ष मजदुरका रूपमा खाडी मुलुक र विश्वमा काम गरिरहेका छन् मलेसिया। अब उनीहरूलाई देशभित्रै श्रम पसिना चुहाएर आमाबाको काखमा बालबच्चाको साथमा रहेर नेपाल बनाउने वातावरण हामीले निर्माण गर्न सक्दैनौँ भने कम्युनिस्टहरूको त कुरै छोड्नुहोस्, यो परिवर्तन यत्रोलाई लोडियो नि त 60 वर्ष भन्नेहरूको कुनै अर्थ छैन। कारण त्यहाँ चाहिँ हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालको कम्युनिस्ट सरकारहरूले, कम्युनिस्ट भएको सरकारहरूले यो पक्षमा अपेक्षित काम गर्न नसकेको हो भने स्वीकार गर्नुपर्छ। 30औं लाख श्रमजीवीहरू होइन, अध्यक्ष मजदुरका रूपमा खाडी मुलुक र विश्वमा काम गरिरहेका छन् मलेसिया। अब उनीहरूलाई देशभित्रै श्रम पसिना चुहाएर आमाबाको काखमा बालबच्चाको साथमा रहेर नेपाल बनाउने वातावरण हामीले निर्माण गर्न सक्दैनौँ भने कम्युनिस्टहरूको त कुरै छोड्नुहोस्, यो परिवर्तन यत्रोलाई लोडियो नि त 60 वर्ष भन्नेहरूको कुनै अर्थ छैन। कारण त्यहाँ चाहिँ हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्ट सरकारले जनता सामु 5 वर्षभित्र बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने बताएको थियो। तर ओली सरकारले आफैलाई बचाउन नसकेर बहिर्गमित बनेको छ। सरकार चलाउनेहरू यही रोजगारी सृजना गर्ने भन्दा पनि युवा शक्तिलाई विदेश पठाएर रेमिटेन्स खाएर बस्ने मानसिकताबाट माथि उठ्न भने सकेका छैनन्। यो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणको माल सामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री आलेले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। गणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्तमा फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि, उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निगमलाई उकास्न पनि प्राधिकरणसँग गाँसिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गरेको छ।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 9700 र एन्टिजेन विधिबाट 2798 जनामा परीक्षण गर्दा 326 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै थप 255 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 5005 रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एकै दिन 3 वटा पुस्तक विमोचन गर्नुभएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव विपिन घिमिरेको संयोजकत्वमा 3 वटा पुस्तक विमोचन गरिएको हो। पुस्तक विमोचन गर्दै मन्त्री कार्कीले ललितकलाको क्षेत्रमा सरकारको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी प्रतिष्ठानका सदस्य सचिव घिमिरेले कला मानवीय जीवनलाई रङ्गीन र उत्साहित बनाउने महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरू, आमन्त्रित कलाप्रेमी विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भद्र महिला दर्शकवृन्द, आज 3वटा पुस्तकको सार्वजनिकीकरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यूलाई स्वागत गर्न पाउँदा प्रतिष्ठान परिवार गौरवान्वित भएको छ। सचिव घिमिरेले आफू मात्र उत्प्रेरित हुने व्यक्ति कलाकार हुन नसक्ने भन्दै सही अर्थमा जसले समाजलाई उत्प्रेरित गर्दछ त्यो नि सही अर्थमा कलाकार हुने तर्क समेत गर्नुभयो। अब पालो आर्थिक समाचारको। यति बेला विकास बजेट खर्चको सुस्त स्थितिले समग्र देशको अर्थतन्त्र नै नकारात्मक छ। अर्थ मन्त्रालयले प्रत्येक महिना 10% विकास खर्च गर्ने बताए पनि अर्थमन्त्रीको लक्ष्य कार्यान्वयन हुन सकेको छैन। पछिल्ला वर्षहरूमा लगातार पुँजीगत खर्च बढ्न नसकेको देख्दा विज्ञले समेत सरकारको बजेटरी प्रणालीमा नै खोट भएको आरोप लगाउन थालेका छन्। संघीय संसद अन्तर्गतको अर्थ समितिले सोमबार विकास बजेट बढी छुट्याइएका मन्त्रालयहरूले पुँजीगत खर्च गर्न नसक्नुको कारणबारे विभागीय मन्त्री र सचिवहरूसँग जवाफ माग्यो। भौतिक योजना तथा पूर्वाधार, शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई, कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्रालयका पदाधिकारीसँग न्यून बजेट खर्चको कारण सोधिएको थियो। बैठकको सुरुमा अर्थ समिति सभापति कृष्ण प्रसाद दाहालले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भएको व्यवस्था कार्यान्वयन भए नभएको बारे जवाफ मागेका थिए। त्यस्तै न्यून बजेट खर्च हुनुमा योजना छनौटमा समस्या हो वा कार्यान्वयनमा समस्या हो भन्ने प्रश्नको जवाफ पनि समितिले मन्त्रालयहरूसँग मागेको थियो। तर सरकारलाई अर्थतन्त्रको बारेमा कुनै चासो छैन। रेमिट्यान्सले चलेको देशमा चालु आर्थिक वर्षको सुरुवातदेखि नै रेमिट्यान्स आउने क्रम सुस्ताउन थालेपछि अर्थतन्त्रको वास्तविक स्थिति देखिएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिना बित्नै लाग्दा समेत पुँजीगत खर्चले गति लिन नसकेका कारणबारे चिन्तन गर्नुपर्नेमा सरकारले नै अर्थतन्त्रका नकारात्मक सूचकाङ्कप्रति निरपेक्ष देखिएको छ। हाम्रो सरकारले खर्च गर्नुपर्ने बजेट छन्, विभिन्न स्थानीय निकायहरू सरकारहरूले खर्च गर्नुपर्ने बजेट, त्यो खर्च चाहिँ नि प्रोपर स्याङ्सनिङ भएको पनि छैन र खर्च गर्न सक्ने जुन हाम्रो एउटा खर्च गर्ने प्रोसेस छ, विधि छ, नीति छ, त्यो चाहिँ अलिकति क्लम्जी र त्यति सजिलो सहज चाहिँ छैन र त्यसले गर्दाखेरि पनि स्थानीय सरकारहरूले खर्च गर्न सकेका छैनन् र हालसालै पनि आङ्कडाहरू प्रदेश 1, प्रदेश 2, प्रदेश 3 गए साथै प्रदेशका सरकार सबै प्रदेशका सरकारहरूले कसरी खर्च गर्न सकेका छैनन्, कति पर्सेन्ट, कसैको 5% खर्च भएको छ, कसैको 4%, कसैको 6% हैन भन्दाखेरि अहिलेसम्म खर्च हुनुपर्ने खास भन्ने हो भने कमसेकम पनि 45-50% खर्च हुनुपर्ने।
सरकारी खर्च नहुँदा बैंकहरूसँग तरलता अभावले कर्जा प्रवाह गर्न नसकिरहेको अवस्थामा सरकारले भने 5 महिना 18 दिनमा 8.53% मात्र पुँजीगत बजेट खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले आइतबारसम्ममा 37 अर्ब 49 करोड रुपियाँ मात्र खर्च गरेको हो। सरकारले यस वर्ष 4 खर्ब 39 अर्ब रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। तर यही गतिले खर्च हुने हो भने चालु आर्थिक वर्षमा 1 खर्ब मात्र पुँजीगत खर्च हुने देखिन्छ। सरकारले राखेको लक्ष्य अनुसार खर्च भएको भए 5 महिनामा 30% पुँजीगत बजेट खर्च भइसक्नुपर्ने थियो। तर प्रतिस्थापन विधेयक, कार्ययोजना र कार्यविधिहरू समयमा बनेर पास नहुँदा पुँजीगत खर्चमा कमी आएको स्वयं अर्थमन्त्रीले स्वीकारेका छन्। उता चालुतर्फ भने लक्ष्यको 35.98% खर्च भएको देखिन्छ। सरकारले आइतबारसम्ममा कुल 4 खर्ब 44 अर्ब रुपियाँ खर्च गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 10 खर्ब 3 अर्ब रुपियाँ चालु खर्च विनियोजन गरेको छ। साथै वित्तीय व्यवस्थातर्फ सरकारले आइतबारसम्ममा लक्ष्यको 24.06% खर्च गरेको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर विवादित बनेको नेपाल आयल निगमले आफ्नो बचाउ गरेको छ। निगमले पेट्रोलियम पदार्थको गुणस्तरलाई लिएर आफूहरूलाई दोष लगाउन नमिल्ने दाबी पनि गरेको छ। एक रिपोर्ट। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर विवादित बनेको नेपाल आयल निगमले पेट्रोलियम पदार्थको गुणस्तरलाई लिएर आफूहरूलाई दोष लगाउन नमिल्ने भन्दै बचाउ गरेको छ। आइतबार आयोजित एक कार्यक्रममा कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने बताएका हुन्। यस्तै पेट्रोलियम पदार्थको गुणस्तरमा निगमले सूक्ष्म अध्ययन र गुणस्तरको जाँच गरिरहेको जिकिर गरेको छ। निगमले आफ्नो बारेमा कुनै पनि नराम्रा समाचार नआओस् भन्ने चाहेकाले पेट्रोलियम पदार्थको गुणस्तरमा सचेत र सतर्क रहेको दाबी गरेको छ। त्यस्तै भारतबाट ल्याइने र बिसाउने बाटा धेरै रहेकाले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने निगमको दाबी छ। इन्डियाबाट आएको पेट्रोलको हकमा चाहिँ त्यहाँ चाहिँ धेरैवटा बिसाउने बाटाहरू हुन्छ। नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि चाहिँ हामीले बजारमा पछिल्लो दिन सूक्ष्म हिसाबले वाणिज्य विभागसँग मिलेर सचिवकै नेतृत्वमा हामीले के पनि हेऱ्यौँ भने एकपल्ट 19वटा ट्याङ्कर चाहिँ इन्डस्ट्रियल त्यो तारपेनको तेल केही एलसी खोलिने स्थिति थियो। त्यो हामीले टोटल त्यो हामी कहाँ पनि सूचना आयो। वाणिज्य विभागको हिसाब चाहिँ हाम्रै प्रकाश पौडेल सर अनुसन्धानमा जानुभएको छ। उहाँ भएकै पालामा हामीले कम्प्लिट त्यो प्यारामिटरहरू त्यो सोल्युबल हामी कहाँ घुलनशील हो कि होइन भनेर त्यो घुलनशील नभएपछि वाणिज्यले त्यसलाई इम्पोर्टको पर्मिसन दियो। निगमका अनुसार नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरमा पुगिसकेको छ। त्यस्तै झापाबाट पाइपमा तेल ल्याउने कुराको मोडालिटीको बारेमा छलफल भइरहेको र अम्लेखगञ्जबाट पाइपमा तेल ल्याउने विषयमा भने धेरै अघि बढिसकेको छ। कार्यक्रममा निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले आयल निगम नाफा कमाउन स्थापित संस्था नभएको बताए। उनले आम नागरिकहरूको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि स्वचालित मूल्य दरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताए। उनले आम नागरिकहरूको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि स्वचालित मूल्य दरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताए। अध्यक्ष भट्टराईले पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा अर्थतन्त्रका अन्य आयामहरूमा पनि ठूलो असर पर्ने बताए। घरघरको चुलोदेखि लिएर हरेक आर्थिक गतिविधिसँग यसको साइनो छ। यसको मूल्य घट्दा वा बढ्दा यसले अर्थतन्त्रका अरू आयामहरूमा ठूलो असर पार्छ। मूल्यको विषयमा छलफल गरेर आयल निगममा भएका कमजोरीलाई अब दोहोरिन नदिने निगमले दाबी समेत गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले आफ्ना समर्थकमाथि आक्रमण गरे त्यसको जवाफ दिने अमेरिकाले चेतावनी दिएको छ।
युक्रेनसँग रुसको सीमामा तनाव बढ्दै गएपछि अमेरिकाले यस्तो चेतावनी दिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना युक्रेनी समकक्षी भोलोमिडर जेलेन्स्कीसँग भएको टेलिफोन वार्तामा यस्तो चेतावनी दिएको व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रुसले युक्रेनमा थप आक्रमण गरेमा अमेरिका र साझेदारहरूले निर्णायक प्रतिक्रिया दिने अमेरिकाले स्पष्ट पारेको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाट युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पा क्लबले लगातार तेस्रो जित दर्ता गराएको छ। आज भएको एक मात्रै खेलमा शेर्पाका लागि 44औं मिनेटमा कप्तान विश्वास श्रेष्ठले निर्णायक गोल गरे। प्रतियोगितामा शेर्पाको यो लगातार तेस्रो जित हो। जितसँगै शेर्पा 7 खेलबाट 11 अङ्कसहित 7औं चरणको समाप्तिमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। यो सँगै 7औं चरणका खेल सकिएका छन्। साबिक विजेता मच्छिन्द्र फुटबल क्लब 7 खेलबाट 17 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने मनाङ मर्स्याङ्दी दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।